साथीहरु स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हामी ल्यामिनार फ्लो थ्रु पाइप्स हेर्न गइरहेका छौं। यसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा सिलिन्ड्रिकल फ्लुइड इलिमेन्ट अफ रेडियस r एन्ड लेन्थ dx हामीले कन्सिडर गर्छौं। दैट इज रेडियस r र लेन्थ dx को एउटा सिलिन्ड्रिकल एलिमेन्ट कन्सिडर गर्छौं र राइट ह्यान्ड साइडमा चाहिँ यताको फोर्स प्रेसर फोर्स चाहिँ p टाइम्स एरिया भनेको हाम्रो सर्कुलर हुन्छ, त्यही भएर पाइ r स्क्वायर। यो हाम्रो सिलिन्ड्रिकल फ्लुइड इलिमेन्ट सर्कुलर क्रस सेक्सन एरिया हुन्छ, सो पाइ r स्क्वायर र यतातिर p प्लस डेल p बाइ डेल x टाइम dx र टाइम्स पाइ r स्क्वायर। यो हाम्रो राइट ह्यान्ड साइडमा फोर्स भयो र यस्तै गरी हाम्रो शियर स्ट्रेस ताउ लागेको हुन्छ टाइम्स यसको एरिया भनेको हाम्रो के हुन्छ भन्दाखेरि 2 पाइ r इन टाइम्स dx। यो चाहिँ हाम्रो एरिया हुन्छ। डेल p बाइ डेल x टाइम dx को कुरा के भन्दाखेरि यो प्रत्येक यो डेल x हाम्रो एउटा युनिट मान्यौं भने यहाँ चाहिँ प्रत्येक डेल x मा चाहिँ dp ड्रप हुँदै जान्छ भनेपछि ओभरअल कति हुने भयो त हाम्रो डेल x मा dp ड्रप हुन्छ भनेपछि हाम्रो टोटल dx मा ड्रप हुने भनेको युनिटरी मेथडबाट हेर्दाखेरि डेल p बाइ डेल x टाइम dx यदि प्रेसर ड्रप हुन्छ, यही प्रेसर ड्रप भनेको हो। र यस्तै गरी हामी सबैभन्दा अगाडि हेरौँ शियर स्ट्रेस डिस्ट्रिब्युसन। यो हामी कसरी क्याल्कुलेट गर्छौं भन्दाखेरि हाम्रो यो हेर्दाखेरि एउटा होरिजेन्टल पाइप हामीले कन्सिडर गरेका छौं र यसमा चाहिँ हाम्रो फोर्स भनेको p पाइ r स्क्वायर माइनस राइट ह्यान्ड साइडको फोर्स नेगेटिभ, दैट इज p प्लस डेल p बाइ डेल x टाइम dx पाइ r स्क्वायर र अर्को शियर स्ट्रेस ताउ टाइम्स एरिया भनेको हाम्रो सर्फेस एरिया हुन्छ। सर्फेस एरिया हाम्रो 2 पाइ r टाइम्स dx हुन्छ इक्वल टु 0। नाउ अब हाम्रो यो टर्म र यसलाई मल्टिप्लाई गरेर योसँग मल्टिप्लाई गर्दाखेरि आउने टर्म सेम हो, त्यही भएर माइनस प्लस यो माइनस भयो, यो टर्म टाइम्स यो यतातिर भयो भनेपछि यसलाई अर्को साइडमा लग्दाखेरि टाउ 2 पाइ r टाइम्स dx भयो। यस्तै गरी यो ताउ यही भयो र यसलाई चाहिँ हामीले यतातिर लग्यौं र यसमा चाहिँ हाम्रो के क्रस हुन्छ भन्दाखेरि यो पाइ र यो r र यो r क्रस भयो, यो पाइ र यो पाइ क्रस भयो, यो dx र यो dx क्रस हुँदाखेरि जस्ट यहाँ ताउ 2 टाउ मात्र बाँकी रह्यो हैन। 2 यतातिर जाँदाखेरि डेल p बाइ डेल x टाइम्स एउटा r बाँकी थियो r बाइ 2। यो हाम्रो ताउको एक्सप्रेसन भयो र यो ताउमा हेर्नुस् हजुरले बाउन्ड्रीमा जाँदाखेरि चाहिँ त्यो हाम्रो टोटल क्यापिटल r सम्म हुन्छ र सेन्टरमा चाहिँ r0 हुन्छ र यसको भ्यालु क्यापिटल R लेख्दाखेरि हाम्रो ताउ म्याक्सिमम हुन्छ जसले हामी ताउ नटले रिप्रेजेन्ट गर्छौं। सेन्टरमा चाहिँ यहाँ 0 हुँदाखेरि अब 0 ले मल्टिप्लाई गर्दाखेरि सबै 0 हुन्छ, सो मिनिमम हुन्छ। र यहाँ तपाईले देख्नुभयो ताउ म्याक्सिमम बाउन्ड्री अफ पाइपमा हुन्छ र मिनिमम चाहिँ सेन्टर अफ पाइपमा हुन्छ। यो चाहिँ हाम्रो ताउको रिलेसन विथ रेस्पेक्ट टु R भयो। यो चाहिँ शियर स्ट्रेस डिस्ट्रिब्युसन इन अ पाइप सेक्सन भयो। यस्तै गरी हामी भन्छौं हेन्स इक्वेसन फर्स्ट सो दैट शियर स्ट्रेस भेराइज लिनियरली विथ रेडियस r, शियर स्ट्रेस इज इक्वल टु 0 एट सेन्टर एन्ड म्याक्सिमम एट बाउन्ड्री। र भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ कस्तो हुन्छ त फर भिस्कस फ्लो वी नो फ्रम न्युटन्स ल अफ भिस्कोसिटी हामीलाई के थाहा छ भने ताउ इक्वल टु म्यु du बाइ dy हुन्छ, यो हामीलाई थाहा छ। अब हामीले ताउ इक्वेसन फर्स्टमा ताउको भ्यालु माइनस डेल p बाइ डेल x टाइम्स r बाइ 2 आएको थियो, यसलाई हामीले सब्स्टिट्युट गर्छौं र अर्को कुरा यहाँ फिगरमा के पनि हेरौं भने यो जुन y छ नि यो y भनेको क्यापिटल R माइनस स्मल r गर्दाखेरि यो y हुन्छ र यसको डेरिभेटिभ गर्दाखेरि dy इक्वल टु यो r कन्स्टेन्ट टर्म भयो, सो यो r को डेरिभेटिभ चाहिँ माइनस dr मात्रै भयो। नाउ अब हामीले के गर्छौं भन्दाखेरि यो dy को ठाउँमा हामीले माइनस dr राख्छौं, यो माइनस चाहिँ बाहिर आउँछ। देन यो जुन du छ यो du लाई हामीले अगाडि लेख्छौं अनि यो टर्म जस्ताको तस्तै नै भइहाल्यो। देन dr मल्टिप्लाईमा जान्छ, म्यु तल आउँछ र यो माइनस माइनस पनि क्रस हुन्छ, सो यहाँ माइनस चाहिँ हुँदैन। हामीले देन इन्टिग्रेट गर्छौं यसलाई। हामीले इन्टिग्रेट गर्दाखेरि के हुन्छ भन्दाखेरि du चाहिँ क्यापिटल U हुन्छ, डेल p बाइ डेल x ठीक छ 1/2 म्यु ठीक छ, r चाहिँ r स्क्वायर बाइ 2 प्लस c इज आवर कन्स्टेन्ट टर्म
अब हामीले यसलाई अलिकति मिलाउँछौँ हामी 2 2 जा 4 भयो 1/4 म्यु टाइम्स डेल पी बाई डेल एक्स टाइम्स आर स्क्वायर प्लस सी भयो। दिस इज आवर थर्ड इक्वेसन। अब हामीले बाउन्ड्री कन्डिसन एप्लाई गर्छौँ। जतिखेर यो आर चाहिँ हाम्रो क्यापिटल आर हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि भेलोसिटी हाम्रो 0 हुन्छ, यो हामीलाई थाहा छ। यही कन्डिसन चाहिँ हामी यसलाई यहाँ पुट गर्छौँ। जस्तै यो बराबर 0 र यस्तै गरी यो बराबर क्यापिटल आर हुँदाखेरि हामीले यो एक्सप्रेसन पाउँछौँ र यसलाई अर्को साइडमा लिँदाखेरि चाहिँ हाम्रो यो ती पार्ट नेगेटिभ भएर जान्छ। अब पुटिङ दिस इक्वेसन है, अब यसलाई यो सी को भ्याल्यु हो, यसलाई हामीले यहाँ राख्दाखेरि हामीले यो एक्सप्रेसन पाउँछौँ। देन अब हाम्रो यति पार्ट त कमन छ, यो पार्टलाई कमन ल्याउँछौँ र आर स्क्वायर माइनस क्यापिटल आर स्क्वायर चाहिँ ब्राकेटमा जान्छ र म्यु इक्वल टु अब माइनस कमन लिँदाखेरि हामीले यो टर्मलाई एक्सचेन्ज गर्न सक्छौँ यताउता। सो हाम्रो फाइनली यो एक्सप्रेसन आयो। अब दिस इज द इक्वेसन अफ प्याराबोला। सो द डिस्ट्रिब्युसन अफ भेलोसिटी इनसाइड द पाइप इज प्याराबोलिक। र हाम्रो यस्तो टाइपको पाउँछौँ। यो हाम्रो लोकल भेलोसिटी जुनसुकै आर डिस्टेन्समा हामीले भेलोसिटी अब यतातिर पाउन सक्ने भयौँ। वेन आर इक्वल टु 0 जतिखेर हाम्रो रेडियस 0 हुन्छ द्याट इज यहाँ के हुन्छ भने यु चाहिँ म्याक्सिमम हुन्छ। तर जतिखेर यो आर चाहिँ क्यापिटल आर बन्न जान्छ त्यतिखेर भेलोसिटी मिनिमम हुन्छ र यसको डिस्ट्रिब्युसन चाहिँ प्याराबोलिक हुन्छ। यो एक्सप्रेसनले त्यो भन्छ। एक्सप्रेसिङ भेलोसिटी इन टर्म्स अफ यु म्याक्स, जस्तै यो लोकल भेलोसिटी र यो म्याक्सिमम भेलोसिटीको रिलेसन कस्तो हुन्छ त? यो जुन टर्म छ यो टर्मबाट आर स्क्वायर मैले बाहिर ल्याएँ भने 1 माइनस आर स्क्वायर बाई आर स्क्वायर हुन्छ र यति भनेको हाम्रो म्याक्सिमम भेलोसिटीको टर्म हो। सो हामीले त्यसलाई यु म्याक्स भनेर यो टर्मलाई यु म्याक्स भनेर लेख्छौँ। सो यो दुईटा भेलोसिटीको रिलेसन चाहिँ यु इक्वल टु यु म्याक्स 1 माइनस स्मल आर स्क्वायर बाई क्यापिटल आर स्क्वायर, यो हाम्रो एक्सप्रेसन भयो। यस्तै गरी हामीले मिन भेलोसिटी फाइन्ड आउट गर्नको लागि मिन भेलोसिटी हाम्रो डिस्चार्ज डिभाइडेड बाई एरिया हो। हामीले अहिले एउटा स्मल क्रस सेक्सन हामीले डिए क्रस सेक्सन हामीले डिए स्ट्रिप हामीले एउटा कन्सिडर गर्छौँ र यसमा चाहिँ डिआर यो स्ट्रिपको युनिट लेन्थ डिआर मान्छौँ। देन हाम्रो डिक्यू इक्वल टु डिए टाइम्स भेलोसिटी ए डिस्टेन्स आर यु हुने गर्छ र डिक्यू इक्वल टु यु टाइम्स 2 पाई आर टाइम्स डिआर। यस्तो खालको एउटा इलिमेन्ट पाउँछौँ। यस्तो खालको इलिमेन्टमा चाहिँ यो हाम्रो टोटल 2 पाई आर हुन्छ। देन यो हाम्रो डिआर हुन्छ। सो हामीले यो एक्सप्रेसन पायौँ। अब यु बराबर त हाम्रो यो भेलोसिटीको टर्म भइहाल्यो र अर्को स्ट्रिप एरिया भनेको लेन्थ इन्टु ब्रेथ, लेन्थ भनेको हाम्रो 2 पाई आर भयो, ब्रेथ भनेको डिआर भयो। देन अब हामीले यो जुन 2 छ यो 2 ले यो 4 लाई क्रस गर्दाखेरि यहाँ 2 मात्रै बाँकी रह्यो। देन अब हामीले इन्टिग्रेट गर्छौँ बोथ साइडमा। इन्टिग्रेट गर्दाखेरि कन्स्ट्यान्ट टर्महरू हामीले अगाडि ल्याउँछौँ, यो पाई पनि अगाडि आयो। देन यहाँ भित्र बाँकी रहेको टर्म्स भनेको आर स्क्वायर र यसले भित्र मल्टिप्लाई गर्दाखेरि आर माइनस आर क्युब डिआर। देन इन्टिग्रेट गर्दाखेरि आर यो चाहिँ आर स्क्वायर बाई 2 अनि यो आरको पावर 4 डिभाइडेड बाई 4 भयो। 0 देखि आर यो हाम्रो लिमिट भयो। यता चाहिँ क्यापिटल क्यू र यो स्मल आर चाहिँ क्यापिटल आरले रिप्लेस हुँदाखेरि आरको पावर 4 डिभाइड बाई 2 माइनस आरको पावर 4 डिभाइड बाई 4 भयो र यस्तै गरी 4 हाम्रो एलसिएम भयो। यता 2 आरको पावर 4 माइनस आरको पावर 4 यसलाई सब्ट्र्याक्ट गर्दाखेरि आरको पावर 4 डिभाइड बाई 4 4 2 जा 8 भयो। ओके, फाइनली हामीले यो एक्सप्रेसन पायौँ। मिन भेलोसिटी भनेको अभियसली क्यू बाई ए नै भइहाल्यो। क्यूको एक्सप्रेसन हामीले यहाँ ड्राइभ गरेछौँ, त्यसलाई हामीले यहाँ राख्यौँ र एरिया भनेको टोटल एरिया पाई आर स्क्वायर, सरी यो क्यापिटल आर स्क्वायर हुन्छ। देन अब यहाँ चाहिँ आरको स्क्वायर आरको पावर 4 छ, यहाँ आरको स्क्वायर मात्रै बाँकी रह्यो। अर्को पाईले पाई क्यान्सल आउट भइहाल्यो भनेपछि माइनस 1/8 म्यू भयो। यो भनेको हाम्रो मेन भेलोसिटी भयो। अब द रेसियो अफ एभरेज भेलोसिटी, मेन भेलोसिटी भनौँ अथवा एभरेज भेलोसिटी भनौँ होइन, सेम कुरा हो। त्यो म्याक्सिमम भेलोसिटी हाम्रो रेसियो लिँदाखेरि चाहिँ म्यू बार बाई म्यू म्याक्स भयो। देन
यसको एक्सप्रेसन भर्खरै हामीले डिराइभ गऱ्यौँ। देन म्यु म्याक्स हामीले यहाँ माथि हामीले डिराइभ गऱ्यौँ, यो भयो हाम्रो। देन यो राख्दाखेरि चाहिँ 4 2 जा 8 हुने गर्छ र यो क्रस 4 2 जा 8 भयो। देन यति टर्महरू क्यान्सल आउट भयो, 1/2 मात्रै बाँकी रह्यो। देन त्यो भनेको हाम्रो 0.5 हो। यसलाई हामी म्यु म्याक्स इक्वल टु 2 टाइम्स अफ एभरेज भेलोसिटी पनि हामीले भन्न सक्छौँ। नाउ यस्तै गरी हामी प्रेसर ड्रप एलोङ लेन्थ अफ द पाइप निकाल्छौँ। द्याट इज हामी यसलाई x1 मानौँ, एउटा स्ट्रिप हामीले कन्सिडर गर्छौँ। देन यो x1 यो x2 र यो जति हामीले स्ट्रिप कन्सिडर गऱ्यौँ यसको टोटल लेन्थ अहिले हामी dx मानौँ। ओके, देन एभरेज भेलोसिटी हामीले भर्खरै हामीले फाइन्ड आउट गऱ्यौँ। प्रेसर ड्रप एलोङ अ पाइप हामीले क्यालकुलेट गर्दैछौँ। यहाँ चाहिँ हामीले जस्ट के गर्छौँ भन्दाखेरि माइनस डेल पी बराबर के हुन्छ भन्दा 8 म्यु अनि यो बार डिभाइडेड बाई यो आर स्क्वायर भयो। देन डेल एक्स यता मल्टिप्लाईमा गयो। देन हाम्रो प्रेसर इन्टिग्रेट गर्दाखेरि P1 देखि P2 भयो अनि डेल एक्स इन्टिग्रेट गर्दाखेरि x1 देखि x2 भयो। देन अब हाम्रो यसलाई इन्टिग्रेट गर्दाखेरि P आयो, यता P1 देखि P2 यो लिमिट भयो अनि यहाँ चाहिँ x भेरिएबल आयो। देन यहाँ चाहिँ x1 हुन्छ, x1 देखि x2 लिमिट भयो। देन यो P2 माइनस P1 हुन्छ। देन यहाँ x2 माइनस x1 हुन्छ, यहाँ माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि P1 माइनस P2 भयो। देन यो टर्म भयो। देन यहाँ चाहिँ रेडियसलाई d/2 गऱ्यौँ हामीले। देन d स्क्वायर भयो, 2 को स्क्वायर 4 भयो, 4 माथि जान्छ, 4 8 जा 32 भयो। अनि x2 माइनस x1 लाई हामीले l भनेर लेन्थ हामीले कन्सिडर गर्न सक्छौँ। देन हामीले यो एक्सप्रेसन पायौँ र यो हाम्रो एक्सप्रेसन कति भयो भन्दाखेरि नाउ एक्सप्रेसन यो 5। देन दिस इज आवर यो हाम्रो 6th एक्सप्रेसन भयो। देन अब हामीले दुईटा पोइन्टमा हामीले बोर्नलेस इक्वेसन एप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि P1 बाई गामा प्लस V1 स्क्वायर बाई 2c प्लस Z1 इक्वल टु P2 बाई गामा प्लस V2 स्क्वायर बाई 2c प्लस Z2 प्लस HF भयो। हाम्रो सेम एरिया छ सो भेलोसिटी पनि सेम हुन्छ। प्रेसर ठिक छ, यो हाम्रो Z1 र Z2 पनि होरिजेन्टल भएको हुनाले क्यान्सल आउट भइ नै हाल्यो। देन SF इक्वल टु P1 बाई गामा माइनस P2 बाई गामा भयो। देन यो हाम्रो गामा कमन हुन्छ, देन क्रस मल्टिप्लाई हुन्छ, SF गामा इक्वल टु P1 माइनस P2 भयो। देन पुट दिस इन इक्वेसन VI, यो हामीले VI एक्सप्रेसन P1 माइनस P2 बराबर HF गामा हुन्छ भनेर हामीले यहाँ पुट गऱ्यौँ भने देन HF गामा भयो। यो जुन L छ यो L हामीले यतातिर राख्यौँ भने 32 म्यु, यसलाई हामीले म्यु बारलाई हामीले भेलोसिटीकै टर्म हो सो V भन्यौँ। देन यो d स्क्वायर भयो हाम्रो, हामीले HF को एक्सप्रेसन पायौँ। र अर्को कुरा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि HF बराबर हाम्रो P1 माइनस P2 बाई गामा हो। देन हाम्रो HF बराबर 32 म्यु बार बाई गामा d स्क्वायर L हो। यो हामीले P2 माइनस P1 को टर्म राख्यौँ, यहाँ गामा थियो, गामा भइहाल्यो। HF बराबर त हाम्रो P2 माइनस P1 बाई गामा नै भइ नै हाल्यो। देन हाम्रो के हुन्छ भन्दाखेरि हामीले देन क्रस मल्टिप्लाई गऱ्यौँ, यो लेन्थ यता आयो, गामा र गामा क्यान्सल आउट भयो र 32 म्यु V बाई d स्क्वायर यो हाम्रो एक्सप्रेसन भयो। दिस इज द Hazen-Poisson इक्वेसन एप्लिकेबल फर लैमिनार फ्लो इन सर्कुलर होरिजेन्टल पाइप। ओके, थ्याङ्क यू।